सानो सानो रकम जम्मा गर्दै जाने र भविष्यमा खाँचो परेको बेला ठूलो रकम निकाल्न पाइने भएपछि नेपालमा पछिल्लो समय सहकारीमा रकम बचत गर्ने लहर नै चलेको छ। सहकारीमा रकम बचत गर्दा ठूलो रकम जोहो हुने मात्र होइन, आवश्यक परेको बेला ऋण समेत लिन पाइने भएपछि सहकारी संस्थालाई विश्वास गरेर बचत गर्नेहरू बढेका छन्। घर पसल सम्मै आएर बचतकर्ताबाट रकम लाने भएकाले सहकारीमा बचत गर्न सहज र सरल छ। त्यसैले पसल व्यवसायले मात्र होइन अन्य पेसा व्यवसायमा आबद्ध तथा गृहिणी सम्मले सहकारीमा बचत गर्ने गरेका छन्। तर यसरी विश्वासका साथ रकम बचत गर्ने बचतकर्तालाई ठगेर सहकारी भाग्ने क्रम भने बढेको छ। काठमाडौँको चुचेपाटी स्थित हेल्प विथ अस बचत तथा ऋण सहकारी नामक संस्थाले पनि यसरी नै ठगेर भागेको बचतकर्ताको गुनासो छ। सोमबार बिजुली बजार स्थित सहकारी विभागमा सहकारीले आफूहरूलाई ठगेर भागेको भन्दै बचतकर्ताहरू उजुरी दिन आएका थिए। उनीहरूले गत शुक्रबारसम्म घर घरमा सहकारीको कार्यक्रम लिएर आएका कर्मचारी शनिबारबाट भने फरार भएको भन्दै न्यायको माग गर्दै विभागमा उजुरी दर्ता गराएको बताएका छन्। छैन अनि त्यसपछि तपाईँ गप्तपछि आउनु भनेर भन्यो, गएको पछि अहिले आउँदाखेरि त अफिसै बन्द भयो अनि अहिले हामी थाहा पाएर हतपत्त आएर त्यसपछि आएर यो सहकारी संस्था के अरे सहकारी विभागमा आएर हामी चाहिँ उजुरीको लागि आएको खासै होइन। हामी पनि अब बच्चाहरूको नाममा भर्खर जन्मेको बच्चाहरूको नाममा खोलेको पैसा हो होइन, अब हाम्रो धेरै होइन 40-50 हजार पैसा छ, हाम्रो लागि त्यो धेरै कुरा हो, त्यही भएर त्यसको लागि हामी उजुरी गर्न पनि आएको। यो फन्ड चाहिँ भागेको छ त्यस कारण चाहिँ हामी यहाँ सरकारी विभागमा उजुरी गर्न आएको हो, किन विदेश गएर चाहिँ आएर 2000 रुपियाँ भन्छ र अलिअलि जम्मा गरेको थियो हामीले, तर त्यही पनि खाएर भागिरहेको छ अहिले, त्यही गुनासो अब केही राहत पाउँछ कि भनेर हामी यसरी आएको होइन। सहकारी संस्थाको पीडित पक्ष हो, हामी चाहिँ अस्तिदेखि नै बचत गरिरहेको थियौँ, त्यही भएर मान्छेहरू छैन रहेछ भागेर, त्यही भएर यसो ऊ सामान पाउँछ कि भनेर आएको हो। दिवानी यहाँ महिला पीडितहरू धेरै आउनु भएको छ, फाइनेन्सको जुन पैसा खाएर भए यस्तो कयौँ फाइनेन्सहरू हुनुहुन्छ त्यसरी पैसा खाएर भाग्ने, त्यसै कारणले आज हामी अब मेरो भाइको नि फँसिहाला, अब 50 हजार ती मेरो नि फँसेको छ होइन, अनि त्यस हिसाबले आज हामी चाहिँ यहाँ रिपोर्ट गर्न आइपुगेका छौँ, सहकारी विभागमा चाहिँ आइपुगेका छौँ आज। सहकारीले ठगेको भन्दै विभागमा गुनासो आएपछि विभागले उजुरी सम्बन्धित संस्थामा पत्रचार गरी पठाउने र फिर्ताको माग गर्ने जनाएको छ। विभागका अनुसार पत्र लेखेर 7 दिनको समय दिई सम्पर्कमा आउन भनिनेछ, यदि तोकिएको समयसम्म सम्पर्कमा नआए बाँकी कारवाहीका लागि नेपाल प्रहरीलाई पत्रचार गरी पठाइनेछ। सहकारीले नै कोही सदस्यहरू हुन्, पहिले त हामी उजुरी लिइसकेपछि सम्बन्धित सहकारीलाई सम्पर्क गर्छौँ, पत्रचार गर्छौँ, 7 दिनभित्र हिसाब मिलाऊ, जानकारी मिलाऊ भनेर, अनि उनीहरू सम्पर्कमा रहँदा दुई पक्षलाई राखेर नेगोसिएट गराउँछौँ। सहकारीहरू पनि अहिले अलि अप्ठ्यारोमा छ होइन, अब एकैमुष्ट सबैको दिन नसक्ला, तर एउटा टाइम फ्रेमभित्र फिर्ता गर्नुहोस्, तपाईँको सदस्य होस्, तपाईँको सदस्यलाई चित्त बुझाउनुहोस् भन्छौँ। अब त्यसो गरेर पटक पटक तागेता गर्दा उनीहरू अब कति त सम्पर्क नै नगर्ने, स्विच अफ गरेर हिँड्ने त्यस्तो अवस्था छ भने चाहिँ त्यो 7 दिनको पत्रचार गरिसकेपछि हामी चाहिँ फर्दर कारवाहीको लागि नेपाल प्रहरीमा लेखेर पठाउँछौँ। सहकारी विभागमा पहिलो लहरको कोरोना संक्रमण यता सोमबारसम्म 1403 जनाले विभिन्न संस्थाप्रति उजुरी दर्ता गराएका छन्, जसमध्ये 37 सहकारी कारवाहीको दायरामा आएको विभागले जनाएको छ। यो आर्थिक वर्षमा हामीले पुलिस कारवाहीकै लागि 37 वटालाई पठाएको छौँ, अब त्यो चाहिँ कति त पुलिसले पनि दुई पक्ष मिलाएर फेरि सञ्चालन गर्ने भनेर पठाएको छ भन्ने छ, औपचारिक जानकारी त हामीलाई आएको छैन। पछिल्लो समय अधिकांशले सहकारीलाई विश्वास गरी ठूलो मात्रामा रकम बचत गर्ने गरेका छन्, तर विभागले दिएको तथ्याङ्क हेर्ने हो भने सहकारीले बचतकर्ता ठगेर फरार हुने घटना बढ्दो छ। तसर्थ आफूले रकम जम्मा गर्ने सहकारीका विषयमा बचतकर्ता स्वयं सचेत रहन पनि आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा मेनुकालम सालको रिपोर्ट।